नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। निर्वाचन आयोगद्वारा राष्ट्रपति निर्वाचनको तयारी। फागुन 26 गतेका लागि मिति तय, छिटै औपचारिक घोषणा हुने। फागुन 28 गते शपथ गर्ने कार्यतालिका। राष्ट्रपतिमा सहमति हुन नसक्नेमा एमाले प्रष्ट। सत्तारूढ दलको सहमति अनुसार एमालेले उम्मेदवारी दिने, उम्मेदवार बारे धेरै नजिस्क्याउन ओलीको चेतावनी। आचार्यको आत्मदाह राज्यद्वारा सिर्जित हत्या भन्दै प्रदर्शन। प्रेम प्रसादले उठाएका विषयमा छानबिन गर्ने सरकारको निर्णय। मानसिक स्वास्थ्यमा राज्यले बेवास्ता गरेको विज्ञको आरोप। रुस युक्रेन बीचको युद्ध उत्कर्षमा पुगेका बेला युक्रेनमा 4 मन्त्री र 5 क्षेत्रीय गभर्नर सहित उच्च अधिकारीले दिए राजीनामा। राष्ट्रपति जेलेन्स्की थप दबावमा। र T20 लिग क्रिकेटमा स्पट फिक्सिङको छानबिन गर्न गठित समितिले बुझायो राखेपलाई प्रतिवेदन। क्यान कार्य समिति निलम्बन गर्न सुझाव। अब प्राइम न्यूज विस्तारमा। संविधान र ऐनबीचको विरोधाभासले राष्ट्रपति निर्वाचनको मिति घोषणा हुन नसकेको विश्लेषण भइरहँदा निर्वाचन आयोग भने निर्वाचनको मिति घोषणा गर्ने अन्तिम तयारीमा जुटेको छ। फागुन 26 गते निर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग छ। एक रिपोर्ट। नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले पनि राष्ट्रपतिको निर्वाचन समयमै गर्न माग गरेको थियो। निर्वाचनमा आफ्नो उम्मेदवार उतार्ने र त्यसको लागि सबै दलसँग छलफल गर्ने निर्णय गरेको कांग्रेसले समयमै निर्वाचन सम्पन्न हुनुपर्ने माग समेत राखेको थियो। त्यस्तै राष्ट्रपतिको कार्यकाल सकिनुभन्दा 1 महिना अघि नयाँ राष्ट्रपतिको निर्वाचन हुनुपर्ने ऐनको व्यवस्था र राष्ट्रपतिको कार्यकाल 5 वर्ष हुने संविधानको व्यवस्थाको कारण आयोग अलमलमा रहेको खबर बाहिरिएका थिए। यो विषयमा आयोगले केही कानुनका जानकारसँग समेत परामर्श गरेको थियो र अन्ततः आयोगले फागुन 26 गते निर्वाचन गर्ने तयारी गरेको छ। यस सम्बन्धी औपचारिक निर्णय भने सोमबार मात्रै हुने बताइएको छ। स्थानीय तह, प्रदेश र संघीय प्रतिनिधि सभाको निर्वाचनको मिति आयोगको सुझावमा सरकारले घोषणा गर्ने प्रचलन छ। तर राष्ट्रपति निर्वाचनको हकमा त्यस्तो नियम लागू हुँदैन। राष्ट्रपति निर्वाचनको मिति घोषणा गर्ने अधिकार आयोगमा निहित छ। त्यही अनुरूप सोमबारसम्ममा निर्वाचनको मिति घोषणा गर्ने आयोगको तयारी छ। कानुनी व्यवस्था के छ भने निर्वाचनको मिति आयोगले तोक्ने, अन्य निर्वाचनको मिति सरकारले तोक्थ्यो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति आयोगले तोकेर सरकारलाई जानकारी दिने भन्ने व्यवस्था भएको हुनाले आयोगले आफै निर्णय गर्नुपर्ने चाहिँ भयो। आयोगले यो विषयमा मंगलबार महान्यायाधिवक्ता, कानुन सचिव र गृह सचिवसँग परामर्श गरेको थियो। सरकारले 27 गते निर्वाचन गर्न सुझाव दिएको थियो, तर 27 गते शनिबार परेकाले 26 गते निर्वाचन गर्नु उपयुक्त हुने आयोगको बुझाइ छ। 26 गते निर्वाचन गरी 27 गते मतपरिणाम सार्वजनिक गर्ने र 28 गते शपथ ग्रहणको तयारी रहेको छ। आयोगको यो निर्णयसँगै राष्ट्रपति निर्वाचन बारेको अलमल भने समाप्त भएको छ। नेपाली कांग्रेसले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजेको छ र यसमा नेकपा माओवादी केन्द्र पनि सकारात्मक देखिन्छ। तर माओवादी नेताले समेत सहमतिको कुरा गर्न थालेपछि एमाले भने दबावमा परेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको जवाफले पनि एमाले दबावमा रहेको अनुमान लगाउन सकिन्छ। एक रिपोर्ट। प्रतिपक्षमा रहेर सरकारलाई विश्वासको मत दिने निर्णय गरेको कांग्रेससँग विश्वासको मत माग्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा सघाउने वचन दिएको कांग्रेसको दाबी छ। नेकपा माओवादी केन्द्रका नेताहरूका अभिव्यक्तिले पनि कांग्रेसको दाबीलाई बल मिलेको छ। तर सत्ता गठबन्धनमा आफ्नो भागमा परेको राष्ट्रपति पदका लागि सहमति खोज्नुपर्ने तर्क एमालेलाई पटक्कै मन परेको छैन। गठबन्धनमा राष्ट्रपति एमालेले पाउने सहमति भइसकेकाले अहिले सहमतिको कुरा गर्नु सान्दर्भिक नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क छ। सहमति खोज्ने हो भने एमालेले उठाएका उम्मेद्वारको नाममा सहमति खोज्नुपर्ने प्रतिक्रिया उनले दिएका थिए। तर माओवादी केन्द्रका नेताहरूले समेत राष्ट्रपति जस्तो अभिभावकीय पदमा सहमति गरेर जानुपर्ने धारणा राख्दा एमाले थप दबावमा परेको छ। राष्ट्रपतिमा गोप्य मतदान हुने भएकाले माओवादीले कांग्रेसले अघि सारेका उम्मेद्वारको पक्षमा क्रस भोटिङ गर्छ कि भन्ने आशंका पनि त्यत्तिकै छ।
यसै सन्दर्भमा राष्ट्रपतिमा राष्ट्रिय सहमतिको चर्चा भइरहँदा एमालेको रणनीति के हो भन्ने प्राइम टेलिभिजनले सोधेको प्रश्नमा ओलीले यो विषयमा नजिस्काउन अनुरोध गरे। आफूले यसअघि नै यो विषयमा प्रश्न पारिसकेकाले थप प्रश्न पार्न बाँकी नरहेको उनको भनाइ थियो। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरो हुँदैछ, एमालेको रणनीति के हो? मलाई यो कुरामा धेरै नजिस्काउनुहोस् न हो तपाईँहरू। जति बेर भेट्यो त्यति बेर जिस्काउनुहुन्छ। मैले भन्ने कुरा भनिसकेको छु पहिले नै। तर ओलीले दाबी गरे जस्तो सबै कुरा प्रष्ट भने देखिँदैन, किनकि प्रधानमन्त्री प्रचण्डले सहमतिको कुरा गरिरहेको अवस्थामा माओवादी केन्द्रका अन्य नेताहरू पनि सहमतिमै जोड दिइरहेका छन्। हेड अफ द स्टेट राष्ट्र प्रमुखको पद आलङ्कारिक पद भएको कारणले सकेसम्म राष्ट्रिय सहमतिको आधारबाट निर्णयमा पुग्ने, सकेसम्म विवादरहित ढङ्गले निष्कर्षमा पुग्ने कुरा स्थापित गर्न सकियो भने यो मुलुकको हितमा हुन्छ। अन्यथा संविधानले एकातिर लेखेको छ हामी गलत अभ्यासहरू चाहिँ जो सुरु गरिराखेका छौँ अझ त्यो बढ्दै जाने स्थिति हुन्छ। निर्णय प्रक्रिया विवादित हुँदा भोलि बिहान हाम्रा यसले अभ्यासहरूलाई पार्ने प्रभावहरू दीर्घकालीन प्रकृतिका नकारात्मक प्रभावहरू आउन सक्छन्, जसको मूल्य मुलुकले चुकाउनु पर्ने हुन्छ। संवैधानिक रूपमा राष्ट्रपति पद आलङ्कारिक भए पनि यसअघिका राष्ट्रपतिहरूले कार्यकारी अधिकार प्रयोग गरी कार्यकारी सरकारलाई नै चुनौती पेश गरेकाले राष्ट्रपतिमा ठूला दलको हानथाप छ। सभामुख र उपसभामुखको निर्वाचनमा राष्ट्रिय सहमति जुट्न नसके पनि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा सहमति जुटाउन सकिने विषयमा प्रचण्डले बोल्दै आएका छन्। यो निर्वाचनमा माओवादी केन्द्रले चाल्ने कदम सत्ता समीकरणको भविष्यसँग समेत जोडिएको छ। त्यसैले राष्ट्रपति निर्वाचन र त्यसमा माओवादी केन्द्रको कदमलाई चासोका साथ हेरिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादबारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुरु भएको सुनुवाई हेर्दा हेर्दैमा राखिएको छ। कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा बुधबार रेट निवेदकहरूले बहस सकेका छन्। शुक्रबार फेरि सुनुवाई हुनेछ। आजको सुनुवाईका क्रममा निवेदकको तर्फबाट सुरेन्द्र भण्डारीले रवि लामिछाने अहिले नेपाली मूलका विदेशी नागरिक भएको दावी गरेका छन्। उनले बहस गर्दै रविले आफूलाई कानूनभन्दा ठूलो ठानेको जिकिर गरे। अधिवक्ता भण्डारीले विदेशी नागरिकता त्यागेको भने पनि प्रमाण पेश गर्न नसकेको दावी गरे। सरकारी वकिलले लामिछानेले नागरिकता पुनः प्राप्तिका लागि नागरिकता नियमावलीले तोकेको कार्यविधि पालना नगरेको स्वीकार गरेका छन्। तर कार्यविधि पालना नगरेकै आधारमा गैर नागरिक हुने अवस्था नभएको सरकारी वकिलको तर्क छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतको तर्फबाट बहस नोट पेश गर्दै सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले भने लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता लिन निवेदन दिनुपर्ने सार्वभौम व्यवस्था नभई नितान्त कार्यविधिगत व्यवस्था मात्र भएको जिकिर गरेका छन्। लामिछानेले अमेरिकी नागरिकता परित्याग गरेको सूचना दिएर नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया नचालेको र पुरानै नेपाली नागरिकता प्रयोग गरी उम्मेदवारी दिएकाले सांसद पद खारेज हुनुपर्ने रेट निवेदकहरूको तर्क छ। रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले नेपालको नागरिकता त्यागेर गएको भए पुनः प्राप्तिका लागि निवेदन दिनुपर्ने बताएका थिए। नेपालको संविधानमा संघीय गणतान्त्रिक व्यवस्थाको स्पष्ट उल्लेख छ, तर संविधानले यो विषय अपरिवर्तनशील भनेको छैन। सरकार गठनका बेला फरक राजनीतिक पृष्ठभूमिका दललाई पनि समेट्नुपर्ने बाध्यतामा रहेका प्रधानमन्त्री प्रचण्डले संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई नै कारबाही गर्छु भनेपछि राजनीतिमा थप तरङ्ग फैलिएको छ। एक रिपोर्ट। संविधान जारी भएर मुलुक संघीयता र गणतन्त्रमा गए पनि जनताको हरेक अवस्थामा खासै परिवर्तन हुन नसकेपछि शासन व्यवस्थाप्रति चर्को असन्तुष्टि छ। त्यसमा पनि संसदीय निर्वाचनले कुनै पनि दललाई स्पष्ट बहुमत नदिएपछि संघीयताप्रति अनुदारवादी राष्ट्रिय स्वतन्त्र पार्टी र राज संस्था तथा हिन्दू राज्यको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलको समर्थन र सहभागितामा प्रधानमन्त्री बनेका प्रचण्ड नेतृत्वको सरकारमा मुलुकको शासकीय प्रणालीकै बारेमा छेडछाड सतहमा आएको छ।
यसको पुष्टि मङ्गलबारको राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले खुलासा गरेका थिए। उनले संघीयता र गणतन्त्रप्रति बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्ने यसरी चेतावनी दिएका थिए। संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक लोकतन्त्र जो हाम्रो नयाँ संविधानका केही मूलभूत विशेषताभित्र पर्दछन्। मेरै क्याबिनेटको एकजना मन्त्रीले नै संघीयता खारेज गर्नुपर्छ भन्नुभयो। मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो स्पष्टीकरणको विषय हुन्छ। मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्ने सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डलभित्र बसेर संघीयताको विरुद्ध लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रदेश संरचनाप्रति अनुदारवादी राष्ट्रिय स्वतन्त्र पार्टी र हिन्दू राज्य एवं राज संस्थालाई मार्गदर्शक सिद्धान्त मान्ने राष्ट्रिय प्रजातन्त्र पार्टी झस्किएको छ। ती दुई दलको सरकारमा सहभागिता भए पनि प्रधानमन्त्रीको अभिव्यक्तिप्रति ती दलले आपत्ति जनाएका छन्। कसैको पनि बहुमत नपुगेर आफ्नो दल पनि सरकारमा सहभागी भएकाले प्रधानमन्त्रीले दम देखाउनुको औचित्य नभएको ती दलको ठहर छ। उनीहरूले आफ्नो एजेन्डाबारे बोल्न कसैले रोक्न नसक्ने पनि स्पष्ट पारेका छन्। हिन्दू राष्ट्र चाहिन्छ, राज संस्थाको उपस्थितिको अनिवार्यताका कुराहरू, संघीयताको खारेजीको कुराहरू, प्रदेशको खारेजीको कुराहरू र त्यसदेखि बाहेक जुन व्याप्त भ्रष्टाचार छ त्यसलाई कसरी चाहिँ कम गर्न सकिन्छ त्यसका कुराहरू र जनजीविकाका सवालका प्रश्नहरू जुन हामीले प्रत्यक्ष रूपमा उठाएका छौँ, किसानका कुरा उठाएका छौँ, हामीले युवाहरूको कुरा उठाएका छौँ र चाहिँ जुन सुशासनको प्रत्याभूति जनताले पाएका छैनन् त्यो कुरा उठाएका छौँ। मन्त्री प्रधानले प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा दिएको अभिव्यक्तिप्रति काङ्ग्रेस सांसदले प्रश्न उठाएपछि प्रधानमन्त्री कडा रूपमा प्रस्तुत भएका थिए। सत्ताको अर्को घटक राष्ट्रिय स्वतन्त्र पार्टी पनि संहिताको मेरुदण्ड मानिने प्रदेशप्रति अनुदार छ। उसले संसदीय निर्वाचनमा समेत प्रदेशमा उम्मेदवारी दिएन। रासोपाले प्रदेशमा राज्य दोहन भइरहेको दाबी गर्दै यसको संरचना परिवर्तन गर्नुपर्ने माग गरिरहेको छ। सबैको एजेन्डाप्रति प्रधानमन्त्रीले सम्मान व्यक्त गर्नुपर्ने रासोपाको भनाइ छ। उसले प्रधानमन्त्रीले कारबाही गर्छु भन्दैमा एजेन्डा छोड्न नसकिने पनि प्रश्न पारेको छ। संहिताभित्रको जुन प्रदेश संरचना छ, प्रदेश संरचनामा हाम्रो रिजर्भेसन छ। यो हामी खारेजी या तत्काल यो भन्ने भन्दा पनि यो प्रदेश संरचनामा हामी छलफल गरेर मात्रै निष्कर्षमा पुग्नुपर्छ। किनभने यो अहिलेको राज्य स्रोतको दोहन जस्तो भयो। संख्या प्रदेश सभामा संख्या ठुलो छ, प्रदेशको मन्त्रीमण्डलको संख्या ठुलो छ। त्यो कारणले यो दोहन रोक्नुपर्छ र अहिलेको प्रदेश संरचना पुनर्संरचना गर्नुपर्छ। सात थरी दलका सात थरी एजेन्डालाई समन्वय गर्नुपर्ने दबावमा प्रधानमन्त्री प्रचण्ड छन्। सत्ता सहयात्री दलप्रति अनुदार भन्दा पनि सहकार्य र समन्वय गरेर अघि बढ्दा नै प्रधानमन्त्रीका लागि परिस्थिति अनुकूल हुने आकलन गरिएको छ। संसदीय निर्वाचनमा अन्तर्घात गरेको भन्दै नेपाली कांग्रेसमा 450 बढी ओजरी परेको छन्। तत्कालीन 5 दलीय गठबन्धनले उठाएका उम्मेद्वारको विरुद्धमा बागी बनेको तथा मतदान गर्न प्रोत्साहन नगरेको तथा असहयोग गरेको भन्दै अनुशासन समितिमा ओजरी परेको हो। तर आफूले समेत मतदान गरेर जिताएर पठाएका माओवादीले एमाले लगायतका दलसँग मिलेर सरकारको नेतृत्व गरेपछि अब अनुशासनको कारबाही गर्ने नगर्ने बारे कांग्रेसमा नैतिक प्रश्न उठेको छ। एक रिपोर्ट। संसदीय निर्वाचनमा आफ्नो नेतृत्वमा माओवादी सहितका 5 दललाई समेटेर कांग्रेस संसदीय निर्वाचनमा होमिएको थियो। संसदीय निर्वाचनले कांग्रेसलाई पहिलो र माओवादीलाई दोस्रो दलमा स्थापित गरायो। तर कांग्रेसले 165 सिट मध्ये आफूले 74 सिट लिएर माओवादी लगायतका दललाई अन्य सिट दिएको थियो। संसदीय निर्वाचनपछि प्रधानमन्त्री पहिले कांग्रेसकी माओवादी बन्नेमा कुरा नमिलेपछि प्रचण्ड एमाले लगायतका दलको समर्थनमा प्रधानमन्त्री बनेका छन्। विशेष गरेर तत्कालीन 5 दलीय गठबन्धनले उठाएका उम्मेद्वारको विरुद्धमा बागी बनेको तथा मतदान गर्न प्रोत्साहन नगरेको तथा असहयोग गरेको भन्दै अनुशासन समितिमा उजुरी परेको हो। यसअघि नै कांग्रेसले आधिकारिक उम्मेद्वारलाई असहयोग तथा बागी बनेको भन्दै केन्द्रीय सदस्य दिनेश कोइराला सहित विभिन्न जिल्लाका 87 उम्मेद्वारलाई अनुशासनको कारबाही गरिसकेको छ। आफूले मतदान गर्न निर्देशन दिएको तत्कालीन सत्ता गठबन्धनका माओवादी लगायत अन्य दल आफ्नो बाटोमा लागेपछि अब अनुशासनको कारबाही प्रक्रिया अगाडि बढाउने नबढाउने बारे कांग्रेसमा विवाद छ। यस बारेमा विगतको परिस्थिति र राजनीतिक निर्णय गरेर अगाडि बढ्ने नेताहरू बताउँछन्। विधानले गभर्न गर्ने कुरा हो
हाम्रो विधानअनुसार त्यसमाथि हामी प्रक्रिया अगाडि बढाउँछौँ र यसलाई राजनीतिक रूपमा पनि व्यापक छलफल गरेर विश्लेषण गरेर परिस्थितिको मूल्याङ्कन गरेर उपयुक्त निर्णयमा हामी पुग्छौँ। कतिपय काङ्ग्रेसका नेताहरूले प्रतिनिधि सभामा आफूलाई 74 सिट राखेर अन्य दललाई सिट बाँडेर गल्ती गरेको भन्दै माघ 15 गते बस्ने बैठकमा यसबारे कुरा उठाउने बताएका छन्। 74 सिट नेपाली काङ्ग्रेसलाई छोडेर अरू पार्टीलाई दिएर भागबण्डामा सरिक हुने नेताहरू र विशेष गरी केन्द्रीय कार्य सम्पादन समिति र पार्टीका पदाधिकारीहरू यसका जिम्मेवारी लिने व्यक्तिहरू हुन्। 15 गतेको नेपाली काङ्ग्रेसको बैठकमा हामी यो सन्दर्भमा घनीभूत छलफल गर्छौँ र जसले निर्णय प्रक्रियामा आफ्नो सहभागिता जनाएको छ उहाँहरूलाई हामी प्रष्टीकरण लिन्छौँ। त्यसपछि नेपाली काङ्ग्रेसको यात्रा अगाडि बढ्छ। मूल्याङ्कन गर्नुपर्छ, आत्मा समीक्षा गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। बहसकै कुरा छ यो। सबै साथीभाइले आफ्नो कुराहरू राख्ने क्रममै हुनुहुन्छ। यस्ता कुराहरू पनि उठेका छन्। माघ 15 गते बस्ने केन्द्रीय समितिको बैठकमा अनुशासन उल्लङ्घन गर्ने विरुद्ध कारबाही गर्ने नगर्ने बारे निर्णय हुने नेताहरू बताउँछन्। तर संसदीय निर्वाचनमा काङ्ग्रेसका कार्यकर्ताले समेत मतदान गरेर पठाएको माओवादी नै काङ्ग्रेससँगको गठबन्धन तोडेर हिँडेपछि अनुशासनको कारबाही गर्ने कि नगर्ने भन्ने बारे काङ्ग्रेसमा विवाद थप चर्किने देखिएको छ। सरकारले संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका विषयवस्तुको अध्ययन गरेर छानबिन गर्ने भएको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले प्रेम प्रसाद आचार्यको आत्मदाह र उनले उठाएका विषयमा छलफल गर्दै उक्त विषयको अध्ययन गरेर छानबिनमा ल्याउने जिम्मा गृह मन्त्रालयलाई दिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिए। गृहले छानबिन गरेर आवश्यक कदम चाल्ने उनले बताए। उनले छानबिनबाट आएका निष्कर्षमाथि आवश्यक कारबाही सुरु गरिने बताए। अध्ययन गरेर त्यसलाई छानबिनमा ल्याउने र गृह मन्त्रालयले नै तदारुकताका साथ अगाडि बढाएर छानबिन गर्ने र छानबिन गरिसकेपछि सत्य तथ्य बाहिर आइसकेपछि तदनुसार सरकारले आवश्यक कदम चाल्ने भन्ने एउटा निर्णय भएको छ र आज नै त्यस सम्बन्धी यो छानबिनको कार्य गृह मन्त्रालयको तदारुकतामा हामी अगाडि बढाउनेछौँ। त्यो निर्णय भएको छ। त्यस पछाडि उहाँले भन्नुभएका विषयहरू छानबिनका क्रममा निस्किए पश्चात त्यसपछि आवश्यक कारबाही गर्ने एउटा निर्णय चाहिँ यहाँहरूलाई म जानकारी गराउँछु। विभिन्न विषयप्रति असन्तुष्टि जनाउँदै मंगलबार दिउँसो बानेश्वरको संसद भवन अगाडि शरीरमा पेट्रोल छर्केर इलामको सूर्योदय नगरपालिका सडकका 37 वर्षीय प्रेम प्रसाद आचार्यले आत्मदाहको प्रयास गरेका थिए। उनको बुधबार उपचारका क्रममा निधन भएको थियो। संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यप्रति न्यायको माग गर्दै स्वतस्फूर्त रूपमा युवा सडकमा आएका छन्। सरकारले भने आत्मदाह अघि उनले सामाजिक सञ्जाल मार्फत माग गरेको विषयमा छानबिन गरिने प्रतिबद्धता जनाएको छ। सामाजिक सञ्जालमा आचार्यलाई राज्यका निकाय एवं व्यापारिक प्रतिष्ठानले मार्न बाध्य पारेको भन्दै सहानुभूति प्रकट भएको छ। एक रिपोर्ट। मंगलबार दिउँसो करिब 3 बजे नयाँ बानेश्वर स्थित संसद भवनभित्र बैठक चलिरहेको थियो। सांसद चर्काचर्की भाषण गरिरहेका थिए। सोही समय संसद भवन बाहिर एक पुरुषले शरीरमा आगो लगाएर जिउँदै जल्दै थिए। आफ्नै शरीरमा आगो लगाउने व्यक्ति थिए इलामका प्रेम प्रसाद आचार्य। आचार्यले शरीरमा आगो लगाएर जल्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद भवनबाट बाहिरिँदै थिए। उनको शरीरमा आगो सल्किरह्यो तर प्रचण्डको सवारी रोकिएन। तर आगो सल्किएर ढलेको देखेरै प्रधानमन्त्रीको सुरक्षामा रहेका सुरक्षाकर्मीले अन्य सुरक्षाकर्मीलाई खबर गरेका थिए। उनको शरीर जलिरह्यो तर सुरक्षा निकायले समयमै उनको उद्धार गर्न सकेन। जब उनको उद्धार भयो तब निकै ढिला भइसकेको थियो। उनलाई तत्कालै अस्पतालमा पुर्याइए पनि उनी बच्न सकेनन्। उनको आत्मदाहको खबर सुनेर बुधबार सयौं युवा माइतीघर मण्डला र संसद भवन अगाडि जम्मा भएर राज्य असफलताको संकेत गर्दै आक्रोश पोखेका थिए।
पक्कै पनि आत्महत्या एक अपराध हो। अनेक हन्डर खाएर पनि बाँच्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ। आत्महत्या सबै समस्याको समाधान भने पक्कै होइन। आत्महत्या गर्नु अघि आचार्यले आफ्नो फेसबुकमा लेखेका स्ट्याटसले धेरै विषय उजागर गरेको छ। आचार्यले लेखेका स्ट्याटस राज्य संयन्त्रबाट हन्डर खाएका धेरै प्रेमहरूको भावना हो भन्दै उनीप्रति सहानुभूति पनि प्रकट भएको छ। यो आत्महत्या थियो, हत्या, यो नितान्त हत्या थियो। हत्या कसले भन्दा यो राज्य सत्ताले, यो राज्य व्यवस्थाले। यो हत्या किन भन्ने प्रश्न उठ्छ। यो हत्या किन त भन्दा सर्वहाराहरू, निम्न वर्गहरू, मध्यम वर्गहरू नमारिकन यो राज्य सत्ता टिक्नै सक्दैन। गभर्निङ बडीले चाहिँ राम्रोसँग आफ्नो ड्युटी पुरा नगरेको प्रतिफल हो यो उहाँहरूले एउटा सानो व्यवसायीले टिक्न नसक्नु भनेको। र हामीहरू यो सडकमा आउनुको रिजन चाहिँ अब पनि गभर्मेन्टले आफूलाई करेक्ट गरेन भनेदेखि भोलि अरू व्यवसायीहरूले चाहिँ नि त्यस्तो बाटो अपनाउनु नपरोस्। हामी पनि पीडित छौँ, हामी वित्तीय संस्थाबाट पीडित छौँ, हामी ठुल्ठुला व्यापारी घरानाबाट पीडित छौँ। हामी जस्तो कृषकहरू सयौँ हुनुहुन्छ जो पीडित हुनुहुन्छ। हामीलाई न्याय दिनुहोस्। त्यो सिस्टम बदलाएर त्यो विकृति भन्छु म, जुन हामी जस्तो उद्यमीहरूको, युवा किसानहरूको चाहिँ खुन चुसेर आज भाटबटिनी जस्ता दरबारहरू ठडाइएको छ, त्यसलाई तपाईँले सिस्टममा ल्याउनुहोस्। उपचारका क्रममा निधन भएका आचार्यका परिवारप्रति सहानुभूति दिन गृहमन्त्री लामिछाने कीर्तिपुर अस्पताल पुगेका थिए। उनले आचार्यले उठाएका मागप्रति राज्यले छानबिन गर्ने आश्वासन पनि दिए। आचार्यले आफूलाई युवा उद्यमी भन्दै 36 वर्ष पार गर्दा पनि गरिएको कुनै पनि कामबाट केही उपलब्धि हासिल नभएको भन्दै असफलताको कथा उद्यमीदेखि विदेश जाँदासम्म भोगेका विषयवस्तु धेरै हन्डर खाँदा खाँदै मन सम्हाल्न नसकेको, आर्थिक भार थाम्न नसकेको भन्दै सरकारलाई थुप्रै प्रश्न गर्दै गरेका हुन्। यस घटनालाई मनोचिकित्सकहरूले मनोसामाजिक समस्यासँग जोडेर विश्लेषण गरेका छन्। यस घटनाले समाजमा रहेको मानसिक समस्याको पनि उजागर गरेको मनोविद बताउँछन्। बेलैमा डिप्रेसनको उपचार नहुँदाखेरि नै यस्ता दुःखद घटनाहरू चाहिँ हुने हुन्। डिप्रेसनमा धेरै कारणले गर्दा मान्छे जान सक्छ। राजनीतिक अवस्थाको कुरा गऱ्यौँ, सामाजिक अवस्थाको कुरा गऱ्यौँ, मनोवैज्ञानिक कारणले गर्दा हुनसक्छ, कतिपय अवस्थामा हेरिडिटीको कारणले गर्दा हुनसक्छ। धेरै कारण, यसको पछाडि धेरै कारण हुन सक्छन्। डिप्रेसनमा जानुको पछाडि कति त नदेखिने कारण पनि हुन सक्छन्, अथवा धेरै कारणहरू मिक्स भएर पनि गएका हुन सक्छन्। उनको निधनप्रति सहानुभूति प्रकट गर्दै धेरैले आचार्यको श्रीमतीको नाममा रहेको बैंक खातामा सहयोग गरेका छन् भने सामाजिक सञ्जालमा राज्य संयन्त्रकै गलत रवैयाका कारण अरू प्रेमहरूको नियत यस्तो नहोस् भन्ने कामना पनि गरेका छन्। प्रेम आचार्य त एउटा उदाहरणको पात्र मात्र हो। प्रेम आचार्य जस्तै अन्य प्रेम आचार्यले पनि यसरी नै मृत्युवरण गर्न नपरोस्, यसका लागि सम्बन्धित निकायको ध्यान आकर्षण हुन अत्यन्त आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ सृजना कार्की, नयाँ बानेश्वर, काठमाडौँ। संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यप्रति न्यायको माग गर्दै युवाहरू सडकमा उत्रिएका छन्। हेरौँ उनीहरूले राज्यप्रति पोखेको आक्रोश आजको आम विचारमा। मेन गरेर 18 देखि 40 वर्षको उमेर समूहका मान्छेलाई चाहिँ हामीले यिनीहरू रोजगारी सिर्जना गर्नुपर्छ। र त्यसको लागि चाहिँ म चाहिँ यहाँ चाहिँ विशेष कारण चाहिँ उहाँको एउटा बुदा मलाई मन परेर पनि आएको 25वटा बुदा मैले उहाँ 25वटा बुदामा चाहिँ एउटा बुदा मैले देखेको चाहिँ जुन गाँजा अभियानका विषयमा पनि लेख्नु भएको थियो, उहाँले लिगलाइज गर्नुपर्छ भन्ने विषयमा आउनु भएको थियो। त्यो बुदाको लागि भने पनि म सहभागी जनाउन आएँ। कर्मचारीले कर्मनाशा काम गर्नुको कारणले देश टाढ पल्टेको अवस्था, व्यवसाय गरेर रोजीरोटी बिहान बेलुका रोजीरोटी गरेर खानेले अब बाँच्न नसक्ने अवस्थाको चाहिँ उबज नै हिजोको पानेश्वरको घटना हो। कमसे कम सरकारले युवाले घरखेत बन्द गरिराखेर कुनै व्यवसाय गर्दैन, सरकारले ग्यारेन्टी लिनु पर्यो नि त। सरकार मौन बसेर पाउँदैन। हामी ट्याक्स तिर्छौँ, स्थानीय कर तिर्छौँ, हेर्नुहोस् व्यवसाय कर तिर्छौँ, आयात निर्यात गऱ्यो भने त्यसको छुट्टै कर तिर्छौँ। सरकार हामीले पालिरहेको छ त, सरकारले पनि हामीले पाल्नु पर्यो नि त। हरेक युवाहरूलाई आज हेर्नुहोस्, हामीलाई हिजो रोजगारीको ग्यारेन्टी भनेका थियो, यही सरकारले हिजो शिक्षा क्षेत्रमा भनेको आज खै त के भयो, आज सिर्फ भागबन्दाको राजनीति रहेछ। हेर्नुहोस् हिजो राजा चाहनेहरू पनि आज त्यही गणतन्त्रमा गएर मिसिएका छन्। एउटा नेपाली नागरिकले मेरो देशमै म केही गरी खान्छु, मेरो परिवार मेरै देशमा बसेर पाल्छु भनेर उसले केही गर्दै पनि हरेक ब्याङ्कदेखि लिएर सहकारी संस्थाहरूले साउमा ब्याजमा स्याज गरेर उसलाई मर्न बाध्य बनाएको छ नि। यो चाहिँ नेपाल सरकारको ठुलो कमजोरी हो। यसमा चाहिँ
राज्य भनेको नागरिकले कर तिरेर मानिसहरूलाई पाल्ने व्यवस्थामा मात्रै रूपान्तरण भएको छ। उसको दायित्व नागरिकप्रतिको, आफूले कर असुल गरिरहेका मानिसहरूप्रतिको के हो भन्ने कुरामा उसले कुनै पनि भूमिका खेलेको छैन, हेरेको छैन। जुन तरिकाले राज्य सञ्चालन भएको छ, 2 नम्बरी, बिचौलिया, ठग, त्यसपछि चाहिँ चुनावको बेलामा टिकट किन्ने, मान्छेलाई टिकट बेच्ने, अनि त्यसपछि चाहिँ अपराधीहरू, कुलङ्गारहरू, ज्यान मार्ने मुद्दामा चाहिँ जेलभित्र पसेका मान्छेहरूलाई चाहिँ जुन तरिकाले चाहिँ टिकट दिएर चाहिँ यो राज्य सञ्चालन गरिराखेको छ र ती मान्छेहरू नेता बनेर आइराखेका छन्। अब यो राज्यबाट हामीले अपेक्षा गर्नुपर्ने केही पनि कुरा छैन। राज्यप्रतिको असन्तुष्टि हो। राज्यले खास उनीहरूको मेन रेस्पोन्सिबिलिटी, मेन दायित्व भनेको जनतालाई प्रोटेक्ट गर्नुपर्ने हो। यो सबै अस्तव्यस्त यो सिस्टम तपाईँको भ्रष्टाचार छ। तपाईँको एउटा सरकारी कार्यालयमा जाऊ त्यहाँ पनि त्यस्तै एउटा भ्रष्टाचार छ, शीर्ष नेताहरूको पनि भ्रष्टाचार छ। यो भनेको त राज्यप्रतिको चरम असन्तुष्टि हो। मुलुक संघीयतामा गइसकेपछि स्थानीय तह र संघीय सरकारलाई जोड्ने सेतुको रूपमा प्रदेश सरकारलाई लिइन्छ। प्रदेश सरकारलाई विभिन्न अधिकार भए पनि मुख्यमन्त्रीको विश्वासको मतदेखि लिएर मन्त्री परिषद विस्तारसम्मका काम गर्न केन्द्रमा शीर्ष नेताहरूकै मुख ताक्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। 2072 सालमा संविधान जारी भएसँगै संघीय व्यवस्थापन अनुसार नेपालको इतिहासमै पहिलो पटक अभ्यास गरिएको संरचना हो प्रदेश संरचना। स्थानीय तह र संघीय सरकारलाई जोड्ने सेतुको रूपमा लिएको प्रदेश सरकारका अधिकांश निर्णय शीर्ष नेताहरूकै लाइन अनुसार हुने गर्छ। प्रदेश सरकारको विश्वासको मतदेखि लिएर मन्त्री परिषद र अन्य गतिविधिकै लागि सरकार प्रमुखहरू केन्द्र सरकारकै शरणमा पर्नुपर्ने कारणले संघीयताको मेरुदण्ड मानिने प्रदेश संरचनाप्रति नागरिकले प्रश्न उठाउन थालेका छन्। कुनै दलको स्पष्ट बहुमत नपुगेपछि केन्द्र सरकारमा गरिएको गठबन्धनकै अनुसार प्रदेश सरकारहरूमा पनि गठन गर्नुपर्ने बाध्यता छ। केन्द्र सरकारको इशारामा चल्नुपर्ने बाध्यताले पनि प्रदेश सरकारका प्रमुखहरू केन्द्रका नेताहरूको ढोका ढकढक्याउन बाध्य छन्। मंगलबार बिहान मात्रै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। प्रदेशमा मन्त्रालयको संख्या घटाएर भागबण्डा मिलाएपछि मुख्यमन्त्री अधिकारीले प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। सोमबार बिहान मन्त्रालयको नाम टुङ्गो लगाएका अधिकारी सोमबार नै मन्त्री परिषद विस्तार गर्ने तयारीमा थिए। आफ्नो पार्टी एमाले भित्रै आकांक्षी धेरै देखिएपछि नाम टुङ्गो लगाउन सकस पर्यो। त्यसपछि उनी काठमाडौँ हानिए। त्यस्तै सोमबार बिहान मात्रै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पनि प्रधानमन्त्रीलाई भेटेका थिए। उनी विश्वासको मत लिने तयारी गरिरहेका छन्। नागरिक उन्मुक्ति पार्टी तटस्थ बस्ने देखिएपछि विश्वासको मत पाउन मुस्किल देखिएको छ। उनले नाउपाका संस्थापक रेशम चौधरीलाई जेलमै भेटेर सरकारलाई समर्थन गर्न आग्रह गरे। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव पनि राजधानीमै छन् भने बागमतीका शालिग्राम जमर कट्टेल पनि आइतबारसम्म राजधानीमै थिए। प्रदेश एकका मुख्यमन्त्री हिकमत कार्की र लुम्बिनीका लीला गिरी मात्रै प्रदेशमै भए पनि सातवटै प्रदेश सरकारले अहिलेसम्म पूर्णता पाएको छैन। नेपालको संविधानको अनुसूची 6, 7 र 9 ले प्रदेश सरकारको अधिकारको व्यवस्था गरेको छ। तर संविधानमा लेखिए पनि प्रदेशलाई अधिकार भने नदिएको प्रदेशका मुख्यमन्त्रीहरूले गुनासो गर्दै आएका छन्। यो राज्यलाई धेरै कुरा दिएका छौँ, एजुकेसन दिएका छौँ, नीति दिएका छौँ। हामीले चाहिँ मतलब कतिपय अहिले पनि संरक्षित गरेर चाहिँ हाम्रा बुम्सहरू आज कल्चरल हेरिटेज दिएका छौँ। हामीले त्यो सिभिलाइजेसनल हबको रूपमा चाहिँ आज हामी चाहिँ रहेका छौँ। तर हामी अहिले पनि उपेक्षाको शिकार किन बन्यौँ भने हामी त्यो फाइटरको रूपमा चाहिँ अगाडि आयौँ र फाइटर जसले लड्छ विजेताको इतिहास लेखियो, हार्नेको इतिहास लेखिएन। त्यस कारणले चाहिँ हामी पछाडि पारियौँ। हामी पढेका होइनौँ, पारिएका हौँ। एकातिर संविधानले प्रदेशलाई दिएको अधिकार पनि सङ्घले नियन्त्रणमा लिने, अर्कोतिर सङ्घले प्रदेशका लागि बनाइदिनुपर्ने कानुन नबनाइदिनाले पनि सङ्घको नियतिमा मुख्यमन्त्रीहरूले प्रश्न उठाउने गरेका छन्। खानेपानी मन्त्री अब्दुल खानले जिम्मेवारी पाएको 1 सातापछि पदभार ग्रहण गरेका छन्। मन्त्री खानले बुधबार दिउँसो मन्त्रालय पुगेर पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै मन्त्री खानले सबैको सुझाव लिएर मन्त्रालयको कामलाई प्रभावकारी बनाउने बताए। उनले स्वच्छ खानेपानीको अभावले लाखौं मानिस प्रभावित हुने भएकाले पानीको गुणस्तर परीक्षण गर्ने कामको सुरुवात गर्नुपर्ने धारणा राखे। खानेपानी सम्बन्धी समस्याहरू समाधानका लागि कार्ययोजना बनाएर काम गर्ने उनको भनाइ छ।
मन्त्री खानले नीतिगतदेखि राजनीतिक अवरोधहरूको रिपोर्टिङ गर्न निर्देशन दिँदै आफ्नो कामलाई इमान्दारीपूर्वक गर्न पनि निर्देशन दिए। कहाँ अवरोध आउँछ, नीतिगत अवरोधदेखि लिएर अन्य के अवरोध आउँछ, पुरा इमान्दारीका साथ राजनीतिक अवरोध हो कि कुन अवरोध हो, त्यो सबै चाहिँ मलाई त्यो रिपोर्टिङ चाहियो। 24 घण्टाभित्र हुन्छ या तपाईँलाई सहज हुन्छ भने म 5-10 घण्टा अझै लिनुहोस्, केही छैन। पुस 11 गते जनमत पार्टीबाट बिना विभागीय मन्त्री बनेका खानलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघ 3 गते खानेपानी मन्त्रीमा नियुक्त गरेका थिए। तर पूर्व सहमति अनुसार आपूर्ति मन्त्रालय नपाएको भन्दै उनले खानेपानी मन्त्रीका रूपमा पदभार ग्रहण गर्न मानेका थिएनन्। विभिन्न दलका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारतको सम्बन्ध प्रगाढ बनाउन पहल गर्नुपर्ने बताएका छन्। आज रिपोर्टर्स क्लब नेपालमा भएको साक्षात्कारमा नेपाली कांग्रेसका नेता तथा भारतका लागि पूर्व राजदूत दीपक कुमार उपाध्यायले नेपाल भारत सम्बन्धलाई नयाँ आयाममा अघि बढाउन दुवै देशका सरकार गम्भीर बन्नुपर्ने बताए। राजनीतिक नेताहरूमा एउटा उदारता देखियो, इच्छा शक्ति देखियो, त्यसलाई उनीहरूले आफ्नो खास गरेर सतहका मुद्दा त आपसी समझदारीबाट टुङ्गियो र जुन समुद्रको चाहिँ सिमानाको कुरा चाहिँ अन्तर्राष्ट्रिय अदालतको माध्यमबाट पनि टुङ्गियो। त्यस्तै नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले नेपाल भारत सम्बन्ध सुमधुर रहेको भन्दै आगामी दिनमा अझ यसलाई मजबुत बनाउँदै लैजानुपर्नेमा जोड दिए। दुई देशबीच कतिपय पुराना विषय वार्ताको टेबलमा बसेर एउटा छिमेकीसँग सहमति गरेर अगाडि बढेका विषय, त्यो पनि हाइएस्ट लेभलबाट अगाडि बढेका विषयहरूमा अब पर्खेर बस्नु हुँदैन, यो कुरालाई अगाडि बढ्नुपर्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले नेपाल र भारतबीच हजारौं वर्षको पुरानो सम्बन्ध रहेको उल्लेख गर्दै सम्बन्ध अझ प्रगाढ बनाउनु पर्ने दावी गरे। वार्ता, सहमति, संवादको तरिकाद्वारा हामीले हल गर्नुपर्छ र वार्ता, सहमति, संवादको तरिका अपनाउन सक्यौँ भने फेरि पनि हामी दुई छिमेकी मित्र राष्ट्र चाहिँ नयाँ ढङ्गले हामी अगाडि बढ्न सक्छौँ। जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले नेपाल भारत सम्बन्ध बहुआयामिक रहेको भन्दै आगामी दिनमा यसलाई अझै बलियो बनाउनु पर्ने बताए। दुईटा मुलुकका सार्वभौम जनता हुँदाहुँदै पनि पारिवारिक सम्बन्धहरू पनि छ। त्यसैले मलाई के लाग्छ भने सामाजिक स्तरमा, सांस्कृतिक स्तरमा र जनताको बीचमा बडो सौहार्दपूर्ण सम्बन्ध छ। साक्षात्कार कार्यक्रममा मित्र राष्ट्रहरूको सँगको कूटनैतिक सम्बन्धलाई प्रगाढ बनाउन नयाँ सरकारको योजनाको समेत चर्चा गरिएको थियो। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आगामी चैत्रमा हुने भएको छ। नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले आज पत्रकार सम्मेलन गर्दै यही चैत्र 2 गतेदेखि चैत्र 6 गतेसम्म महोत्सव आयोजना हुने बताएको हो। कथाहरूको उत्सव भन्ने नारासहित विगत 6 वर्षदेखि आयोजना भइरहेको यस महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फिचर, छोटा चलचित्र, डकुमेन्ट्री जस्ता फिल्महरू प्रदर्शन हुनेछन्। प्रतिष्ठानले आफ्नो देशमा निर्माण भएका चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु महोत्सवको उद्देश्य भएको बताएको छ। फेस्टिभलमा विभिन्न देशका फिल्म मेकरहरू आउनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी, छलफलबाट सिक्ने कुरा भयो, हाम्रा कुरा सिकाउने कुरा भयो, हाम्रा विषयवस्तु, हाम्रो संस्कृति, हाम्रो सिनेमा मेकिङको ट्रेन्ड कसरी गरिरहेछौँ भनेर सिकाउने, सेयर गर्ने कुरा भयो। त्यसै गरी उहाँहरूसँग मौका, यदि हाम्रो विषयवस्तु उहाँलाई मन पर्यो भने कोलाबोरेसनमा जोइन्टली पनि काम गर्ने वातावरण बन्न सक्छ। विश्वका 35 देशका 95वटा फिल्म छानिसकिएको आयोजक समितिले जनाएको छ।
बागमती प्रदेश सरकारको आज मन्त्रीमण्डल विस्तार भएको छ। प्रदेशमा एमाले र माओवादीले 4 तथा राप्रपाले 3 मन्त्रालय पाउने सहमति भए अनुसार दलहरूले आफ्ना मन्त्रीको नाम टुङ्गो लगाएका हुन्। सोही अनुसार मुख्यमन्त्री शालिग्राम जमरकटेलले मन्त्रीमण्डल विस्तार गरेका हुन्। नेकपा एमालेबाट मकवानपुरका एकलाल श्रेष्ठ श्रम रोजगार तथा यातायात, ललितपुरका रामेश्वर श्रेष्ठ स्वास्थ्य र काठमाडौँका केशव प्रसाद पोखरेल कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका छन्। एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया यसअघि नै आर्थिक मामिला तथा योजना मन्त्री भइसकेका छन्। यसैगरी माओवादीबाट सिन्धुलीका गंगानारायण श्रेष्ठ आन्तरिक मामिला तथा कानून, सिन्धुपाल्चोकका युवराज दुलाल भौतिक पूर्वाधार विकास र मकवानपुरका कुमारी मोक्तान सामाजिक विकास मन्त्री बनेका छन्। राप्रपाबाट डम्बर बहादुर तामाङ उद्योग, पर्यटन र सहकारी मन्त्री र राजु विष्ट वन तथा वातावरण मन्त्री बनेका छन्। राप्रपा संसदीय दलका नेता उद्धव थापा खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री बनेका छन्। उनले यसअघि बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका थिए। कर्णाली प्रदेशमा मन्त्री परिषदले पूर्णता पाएको छ। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्र र एमाले बीच सहमति हुँदा मन्त्री परिषदले पूर्णता पाएको हो। मुख्यमन्त्री राजकुमार शर्माले बुधबार नै मन्त्री परिषद विस्तार गरी मन्त्रीहरूको जिम्मेवारी तोकेका छन्। 7 सदस्यीय मन्त्री परिषदमा माओवादीबाट मुख्यमन्त्री सहित 4, एमालेबाट 3 जना मन्त्री भएका छन्। माओवादीबाट मंगल बहादुर शाही भौतिक पूर्वाधार, ऊर्जा तथा जलस्रोत मन्त्री, कृष्ण जीसी आन्तरिक मामिला तथा कानून मन्त्री र भीमप्रसाद शर्मा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बनेका छन्। जस्तै एमालेबाट विनोद कुमार शाह आर्थिक मामिला तथा योजना मन्त्री, टेकराज फर्साई सामाजिक विकास मन्त्री र शेरबहादुर बुढा उद्योग, पर्यटन तथा वातावरण मन्त्री बनेका छन्। 27 पुसमा मुख्यमन्त्रीमा नियुक्त भएका शर्माले 28 पुसमा एमालेका शाह र माओवादीका मंगल बहादुर शाहीलाई बिना विभागीय मन्त्री बनाएका थिए। अब बिजनेस न्यूज। नबिल बैंक लिमिटेडले सिजे डिजिटल र एलजी लाइफस्टाइलको आउटलेटबाट सामान खरिद गर्दा छुटको योजना ल्याएको छ। आफ्ना ग्राहकलाई डिजिटल कारोबारमा सहयोग गर्नको लागि सिजे डिजिटल र एलजीको सामान खरिदमा छुट दिने अफर ल्याएको हो। अब नबिल बैंकका ग्राहकले देशभर रहेका सिजे डिजिटल र एलजी लाइफस्टाइलका आउटलेटबाट इलेक्ट्रोनिक सामग्री खरिदमा 20% अग्रिम छुट पाउने भएका छन्। डिजिटल कारोबारलाई प्रोत्साहन गर्दै आएको बैंकले यस्ता प्रकारका कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ। डिजिटल कारोबारमा छुटको व्यवस्थाले नबिल बैंकका ग्राहकलाई थप सहज हुन गएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से आज दोहोरो अङ्कले बढेको छ। आज नेप्से 10.37 अङ्कले बढेर 2183.62 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज 3 अर्ब 46 करोड 65 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनी मध्ये 159 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 46 वटा कम्पनीको शेयर मूल्य घटेको छ। 6 वटा कम्पनीको शेयर मूल्य स्थिर छ। नेप्सेका अनुसार 5 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। आज ग्रीन लाइफ हाइड्रो पावर, आदर्श लघुवित्त वित्तीय संस्था, सानिमा जीआईसी इन्स्योरेन्स, सूर्य ज्योति लाइफ इन्स्योरेन्स र बलेफी हाइड्रो पावरको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। आज आरबीबी म्युचुअल फन्डको शेयर मूल्यमा सबैभन्दा बढी गिरावट आएको छ। यसको शेयर मूल्य 5% भन्दा बढीले घटेको छ। त्यस्तै कारोबारका आधारमा आज सबैभन्दा बढी नेसनल हाइड्रो पावर कम्पनीको कारोबार भएको छ। यसको आज 10 करोड 14 लाख भन्दा बढीको कारोबार भएको छ। अब स्पोर्ट्स न्यूज। नेपाल टी20 लीग क्रिकेटमा देखिएको विवाद र घटनाक्रमबारे छानबिन गर्न गठित कार्यदलले राष्ट्रिय खेलकुद परिषद राखेपालाई प्रतिवेदन बुझाएको छ। राखेपाको कार्यकारी समितिका सदस्य एकेन्द्र बहादुर कुँवरको संयोजकत्वमा गठित 5 सदस्यीय छानबिन कार्यदलले बुधबार प्रतिवेदन बुझाएको हो। छानबिन कार्यदलका संयोजक कुँवरले राखेपाका सदस्य सचिव
टङ्कलाल घिसिङलाई प्रतिवेदन हस्तान्तरण गरेका हुन्। कार्यदलको प्रतिवेदनमा प्रचलित नियम बमोजिम प्रक्रिया नपुर्याई गरिएको नेपाल T20 लीग सम्बन्धी सम्झौता तत्काल खारेज गर्ने ठहर गरेको छ। प्रचलित नियम बमोजिम प्रक्रिया नपुर्याई गरिएको नेपाल T20 लीग सम्बन्धी सम्झौता तत्काल खारेज गर्न वाञ्छनीय भएको ठहर। जुन 3 स्टारसँग जुन सेभेन स्टारसँग हाम्रो क्यानको जुन सम्झौता भएको थियो 8 वर्षको लागि, त्यो चाहिँ हामीले सम्झौता रद्दको निम्ति हामीले प्रतिवेदनमा हामीले पेश गरेका छौँ। नेपाल T20 लीग प्रतियोगितामा शङ्कास्पद एवं अस्वाभाविक गतिविधिका कारण फिक्सिङ हुने सम्भावनाका विषयमा अनुसन्धान गर्ने आधिकारिक निकाय नेपाल प्रहरीको CIB-बाट भइरहेको अनुसन्धानबाट प्राप्त निष्कर्षको आधारमा दोषीमाथि प्रचलित कानुन एवं राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 33 बमोजिम हुने कारबाहीमा आवश्यक सहयोग पुर्याउने विषयमा निर्णय कार्यदलले गरेको छ। कार्यदलको प्रतिवेदनमा सरकारवाला निकाय एवं अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC-सँग आवश्यक छलफल र समन्वय गर्न सकिने उल्लेख गरिएको छ। आज अस्ट्रेलियन ओपनको महिलातर्फ 2वटा क्वार्टर फाइनल खेल सम्पन्न भएको छ। आजको पहिलो खेलमा अरिना सबलेकाले डोन भिकिचलाई 6-3 र 6-2 को सोझो सेटले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेकी छिन्। यस वर्ष सबलेका अपराजित रहेकी छिन्। आजै भएको दोस्रो खेलमा म्यागुडा लिनेटले क्यारोलिना प्लिस्कोभालाई 6-3 र 7-5 को सोझो सेटले हराएर उत्कृष्ट प्रदर्शन गरिन्। म्यागोडा पनि सेमिफाइनल पुगेकी छिन्। अब बिहिबार 2वटा सेमिफाइनल खेल खेलिनेछ। पहिलो सेमिफाइनल एलेना रेपकिना र भिक्टोरिया आजोरेकाको बीच हुनेछ। दोस्रो खेल म्यागोडा लेटन र अरिना सबकेकाको बीच हुनेछ। प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगद्वारा राष्ट्रपति निर्वाचनको तयारी। फागुन 26 गतेका लागि मिति तय। छिट्टै औपचारिक घोषणा हुने। फागुन 28 गते शपथ गर्ने कार्यतालिका। राष्ट्रपतिमा सहमति हुन नसक्नेमा एमाले प्रश्न। सत्तारूढ दलको सहमति अनुसार एमालेले उम्मेदवारी दिने। उम्मेदवारबारे धेरै नजिस्क्याउन ओलीको चेतावनी। आचार्यको आत्मदाह राज्यद्वारा सिर्जित हत्या भन्दै प्रदर्शन। प्रेम प्रसादले उठाएका विषयमा छानबिन गर्ने सरकारको निर्णय। मानसिक स्वास्थ्यमा राज्यले बेवास्ता गरेको विज्ञको आरोप। रुस युक्रेन बीचको युद्ध उत्कर्षमा पुगेका बेला युक्रेनका 4 मन्त्री र 5 क्षेत्रीय गभर्नर सहित उच्च अधिकारीले दिए राजीनामा। राष्ट्रपति जेलेन्स्की थप दबावमा। र T20 लीग क्रिकेटमा स्पट फिक्सिङको छानबिन गर्न गठित समितिले बुझायो राखेपालाई प्रतिवेदन। क्यान कार्य समिति निलम्बन गर्न सुझाव। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।